दृश्यमा देखिएको यो कार्यले अहिले दुई माओवादी पार्टीबीच झगडाको केन्द्र बनेको छ। मोहन वैद्य किरण नेतृत्वको माओवादी र पुष्पकमल दाहाल नेतृत्वको माओवादी केन्द्र दुवैले अहिले यो कार्यालयलाई आफ्नो दावी गरिरहेका छन्। पार्टी विभाजन हुँदा मोहन वैद्य किरणतर्फ गएका रामबहादुर थापा सहित नेताहरू पुनः माओवादी केन्द्रमै फर्के पनि कार्यालय नछोडेपछि विवाद बढेको हो। नेकपा माओवादी क्रान्तिकारीका अध्यक्ष वैद्यले माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेरै कार्यालय फिर्ता गर्न माग गरेका छन्। ती तर्क वितर्क नगरौँ हेर्नुहोस्, किनभने उहाँहरूले अलग्गै पार्टी भएर बस्नु भएको भए ठिकै हुन्थ्यो। के अरे, उहाँहरू उतै मिसिन जानुभयो, मिसिन गएकाको त कार्यालय उतै छ नि त, होइन र भन्नुहोस् त के, उहाँहरूको त उतैपट्टि कार्यालय छ, त्यसमा यसलाई ठुलो नभनौँ, हामी चाहिँ हल गर्छौँ यी कुराहरू। भन्नुहोस् त्यो भाडाको हेर्नु त, भाडा पैसा तिर्ने कुरा, त्यहाँ पनि भाडैको कुरा बुझ्नुभयो। कार्यालय आफ्नो जग्गा भएको भए पो समस्या हुन्थ्यो त, जहाँतिर पनि भाडै हो, अब भाडा कार्यालयलाई चाहिँ त्यस्तो गर्नुपर्ने जरुरतै भएन। भन्नुहोस्, नेकपा माओवादी क्रान्तिकारीका अधिकांश नेता कार्यकर्ता माओवादी केन्द्रमा समाहित भएपछि त्यो कार्यालय माओवादी केन्द्रकै हुने नेता थापा पक्षको तर्क छ। निश्चय नै पार्टीको बहुमत चाहिँ एकता आएको, त्यसले बहुमत हुनुका नाताले चाहे केन्द्रीय कार्यालय होस् चाहे कुपन्डोलको कार्यालय होस्, त्यो त्यसमा अधिकार चाहिँ हामी एकतामा आउने पार्टी पङ्क्तिको हुन्छ। अल्पमतमा बस्नुभएको किरण दाईहरू, तर भाडाको घर किरण दाई जस्तो एउटा जतिसुकै सङ्ख्याको भने एउटा आदरणीय व्यक्तित्व हो, त्यसैले भाडा घरको निम्ति त्यो तल तल त्यो बसिराखेका भाइहरूको बिचको आपसी हो होला भन्ने मलाई लाग्छ। नेवा राज्यको मुख्य कार्यालय तथा अन्य भातृ सङ्गठनको कार्यालय सञ्चालन गर्न माओवादीले ललितपुरको कुपनडोलमा घर भाडामा लिई कार्यालय सञ्चालन गरेको थियो। माओवादी एकीकृत हुँदा नै किनिएको पेरिस डाँडाको कार्यालयमा हिस्सा नपाए पनि आफूले सञ्चालन गरिरहेको कुपनडोलको कार्यालय छोडिदिन वैद्य पक्षले माओवादी केन्द्रसँग आग्रह गर्दै आएको छ।